सब्स्क्राइब गर्नुहोस् क्रिश टेक च्यानललाई अनि यो बेल आइकनलाई दबाउनुहोस् मेरो भिडियो सबसे पहिला हेर्नको लागि। नमस्ते, क्रिश टेक च्यानलमा हजुरहरूलाई स्वागत छ। म हुँ पुकार महार्जन। म आज तपाईलाई एन्ड्रोइड फोनमा आउने 5 वटा कमन प्रब्लम र त्यसको सल्युसन लिएर आएको छु। आजकल एन्ड्रोइड फोन नचलाउने मान्छे को नै होला र? आइफोनको दाँजोमा नेपालमा चाहिँ एन्ड्रोइड चलाउने मान्छेहरू बढी भेट्ने गर्दछ। तर एन्ड्रोइड फोनमा आउने 5 वटा कमन प्रब्लम के हो र त्यसको सल्युसन के हो भनेर सायद कमैलाई थाहा होला। यो भिडियोमा म तपाईलाई एन्ड्रोइड फोनमा आउने 5 वटा कमन प्रब्लम र त्यसको सल्युसन लिएर आएको छु। त्यसको लागि म मेरो मोबाइलमा गएर तपाईलाई देखाउन गइरहेको छु। कृपया यो भिडियो लास्टसम्म हेरिदिनु होला। ल साथीहरु, म मेरो मोबाइलमा आइसकेको छु। अब आफ्नो एन्ड्रोइड फोनमा आउने कमन प्रब्लमहरु सल्भ गर्नको लागि सबभन्दा पहिलो प्रब्लम नट इनफ स्पेस भन्ने। हामीले जहिले पनि कुनै पनि बेला हामीले यसरी प्ले स्टोरमा गएर कुनै पनि एप्लिकेसनलाई इन्स्टल गर्न खोज्दाखेरि, डाउनलोड गर्न खोज्दाखेरि नट इनफ स्पेस भनेर एउटा एरर आइरहेको हुन्छ नि। त्यो भनेको चाहिँ तपाईको फोन मेमोरी फुल भएको भनेको हो। त्यसलाई यो प्रब्लमलाई फिक्स गर्नको लागि सबभन्दा पहिला सेटिङमा जानुस्। सेटिङमा गइसकेपछि एप्लिकेसन म्यानेजरमा जानुस्। त्यसमा गएर तपाईले हेर्नुस् कुन एप्लिकेसनले सबभन्दा बढी मेमोरी खाइरहेको छ त। अब मेरो केसमा चाहिँ यो फेसबुकले 407 MB खाइरहेको छ। अब यसको स्टोरेजमा गएर यसलाई क्लियर केच गरिदिनुस् अथवा क्लियर डाटा गरिदिनुस् अनि तपाईले फेरि फेसबुक लगइन गर्नुस्, नर्मल चलाउन सक्नुहुनेछ। अब सेकेन्ड प्रब्लम छ फास्ट ब्याट्री ड्रेन। तपाईको मोबाइलमा छिटो ब्याट्री सिद्धिन्छ भने यो प्रब्लमलाई फिक्स गर्नको लागि तपाईकोमा लोकेसन ब्लुटुथ अन छ भने सबभन्दा पहिला लोकेसन ब्लुटुथलाई अफ गरिदिनुस्। लोकेसन ब्लुटुथ अफ गरिदिनुस्। अफ भइसकेपछि तपाईले चाहिएको बेलामा त वाइफाईलाई अन गर्नुस्। आफूले युज गर्ने बेलामा त वाइफाई अन गर्नुस् अथवा वाइफाईलाई अफ गरेर राख्दिनुस्। त्यसपछि सबभन्दा बढी हेभी गेमहरु हुन्छ नि, हेभी सफ्टवेयरलाई अनइन्स्टल गरिदिनुस्। सकिन्छ भने एससीटेक ब्याकग्राउन्ड डाटालाई अन गर्नुस्। यति गर्नुभयो भने तपाईको ब्याट्री केही हदसम्म बढी टिक्नेछ। अर्को फोर्स क्लोज एप भन्छ। तपाईले सपोज कहिलेकाहीँ मोबाइल ह्याङ भएर कुनै एप खोल्यो भने सडनली सपोज मैले यो हाम्रो पात्रो भन्ने खोल्दाखेरि अनि फोर्स क्लोज भन्ने एउटा एरर आउँछ। सडनली क्लोज भनेर आउँछ अनि एकछिन खुल्छ अनि बन्द भइहाल्छ नि। त्यस्तो प्रब्लमलाई सल्भ गर्नको लागि के गर्नुपर्छ भने सबभन्दा पहिला सेटिङमा जानुस्। फेरि अगेन एप्लिकेसन म्यानेजरमै जानुस्। त्यसपछि अब कुन एप तपाईको त्यसरी क्लोज भएको त्यो एपलाई सपोज मेरोमा यो ड्रोइड क्याम भन्ने एप त्यसरी क्लोज भएको छ भने यसलाई ओपन गर्नुस्। त्यसपछि यसको स्टोरेजमा जानुस् अनि यसको क्लियर डाटा अथवा क्लियर केच गरिदिनुस्। यति गर्नुभयो भने तपाईको त्यो एप फेरि राम्रोसँग चल्नेछ। अब फोर्थ प्रब्लम के छ भने ओभर हिटिङ प्रब्लम। तपाईको फोन एकदमै हिट हुन्छ भने, तपाईको ठुल्ठुलो गेम खेल्दा एकदमै हिट हुन्छ भने, चार्जिङ गर्दा हिट हुन्छ भने त्यसलाई कसरी फिक्स गर्ने भन्ने म भन्न गइरहेको छु। सबभन्दा पहिला एकदमै हिट हुन्छ भने तपाईले मोबाइल डाटालाई अफ गर्नुस् अथवा वाइफाईलाई अफ गर्नुस् अनि तपाईले अलि ब्राइटनेसलाई एकदम कम गर्नुस्। अनि त्यसपछि अझै पनि तपाईको फोन हिट भइरहेछ भने ठुल्ठुलो हेभी गेम हुन्छ नि जुन चाहिँ तपाईको फोनलाई लोड पर्छ त्यस्तो गेमहरु नखेल्नुस्। र चार्जिङ गर्दा हिट हुन्छ भने सकेसम्म मोबाइल अफ गरेर चार्जिङ गर्नुस् अथवा एरोप्लेन मोडमा चार्ज गर्ने गर्नुस्। अर्को लास्ट प्रब्लम के छ भने मोबाइल ह्याङ प्रब्लम। मोबाइल ह्याङ प्रब्लम सल्भ गर्नको लागि सबभन्दा फर्स्ट भनेको चाहिँ ठुल्ठुलो हेभी एप्लिकेसन हुन्छ नि, हेभी र्याम युज गर्ने एप्लिकेसनहरु अनइन्स्टल गरिदिनुस्। सेकेन्ड सल्युसन फोनमा मेमोरीमा भएको एप्लिकेसनहरु एसडी कार्डमा मुभ गर्न मिल्ने खाले छ भने एसडी कार्डमा मुभ गर्नुस्। थर्ड भनेको चाहिँ हामीले यस्तो रिसाइकल बिनमा जति पनि यस्तो एप्सहरु रन भइरा हुन्छ नि, यति एप्लिकेसन रन भइरा हुन्छ नि, यसलाई क्लोज गर्नुस्। गर्नुभयो भने ब्याकग्राउन्डमा तपाईको एपहरु चल्ने छैन। त्यसले गर्दा तपाईको केही हदसम्म तपाईको मोबाइल ह्याङ हुनबाट जोगिनेछ। यो भयो 5 वटा कमन प्रब्लम जुन एन्ड्रोइड फोनमा आउँछ। यति प्रब्लमलाई सल्भ गर्न सिक्नु भयो भने तपाईलाई धेरै नै फाइदा हुनेछ।
थ्याङ्क यू हेरिदिनु भएकोमा। यो भिडियोमा मैले तपाईँलाई सिकाएँ कि 5 वटा एन्ड्रोइड फोनमा आउने कमन प्रब्लम र त्यसको सल्युसन के हो भनेर। म यस्तै टेक भिडियो लिएर फेरि पनि आउने हुन्छु। डोन्ट फर्गेट टु हिट लाइक, शेयर एन्ड सब्सक्राइब माई च्यानल। दिस मच फर टुडे। बाइ बाइ। सी यू। जय नेपाल।